जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा। हरि श्री परमात्मने नमः। राधाराधित योगीशं राधाराधकमव्ययं राधा मनोहरं वन्दे राधयार्हितमानसम्। श्रीमदहंस समारम्भां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीहंसं च सनत्कुमार प्रभृतीन् वीणाधरं नारदं निम्बादित्यगुरुं च द्वादश गुरून् श्री श्रीनिवासादिकान् वन्दे सुन्दरभट्टदेशिकमुखान् बस्वेन्दुसङ्ख्यायुतान् श्रीव्यासाधरिमध्यगात्स परतः सर्वान् गुरून् सादरम्। हे निम्बार्कदयानिधे गुणनिधे हे भक्तचिन्तामणे हे आचार्य शिरोमणे मुनिगणै रामृग्यपादाम्बुज। हे सृष्टिस्थितिपालक प्रभवन हे नाथ मायाधिप हे गोवर्धन कन्दरालय विभो मां पाहि सर्वेश्वर। हे राधे वृषभानुभूपतनये सर्वेश्वरी राधिके हे कृष्णानन पंकज भ्रमरिके कृष्ण प्रिये माधवी। हे वृंदावन नागरी गुणगुरो दामोदर प्रेयसी हे हे श्री ललितादिकं प्रिय सखी प्राणाधिपे पाहि माम्। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं शिरसा नमामि। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। समस्त जगद्गुरुभ्यो नमः। जय जय श्री राधे। जगद्गुरु नेपाल संचार केन्द्र प्रथम जगद्गुरु पीठ प्राचीन हरिद्वार चताराको प्रस्तुति जगद्गुरु सन्देश कार्यक्रममा यहाँहरू सबैलाई सदा चाहिँ आज पनि हार्दिक नमन, हार्दिक अभिवादन र हार्दिक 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 सुस्वागतम। भक्त भागवत, यो संसार कति रमाइलो छ है जान्दा। बुझ्दाखेरि सबै थोक ठीक हुँदाखेरि कति रमाइलो छ, कति आनन्द आउँछ, परन्तु यही संसार नजान्दाखेरि अत्यन्त पीडादायी हुन्छ। यो भव सागर पनि भन्छ। सागरका दुईटा अर्थ छन् भक्त भागवत। एउटा हो सागरलाई सदुपयोग गर्दा आनन्दसँग पानी जहाजमा चढेर हामी एक ठाउँबाट अर्को ठाउँमा जान सक्छौँ। त्यो जलयात्रा कति रमाइलो हुन्छ, कस्तो रमाइलो छ, सागरै त हो। अब नजान्दाखेरि त्यहाँ भित्र पसेपछि अब पार पाइन सक्नु छ। कहाँबाट उत्रने, कहाँ जाने, कता जाने केही हुँदैन। जीवन त्यही सखाप, त्यही भित्र भएका होइल माछाले सखाप बनाइदिन्छन्। एक गाँस पनि पुग्दैन उहाँ। यो संसार यस्तो विचित्रको छ। त्यसैले संसारलाई भनिन्छ भव सागर। भव भनेको संसार के हो त भन्दा सागर हो भनेको समुद्र हो। अब विचार गरौँ, हामी भवसागरमा त पक्कै छौँ, हामी भवसागरमा। त यो सागरलाई हामीले कसरी सदुपयोग गर्ने, यो सागरबाट हामीले
यो समुद्र जसलाई हामी भन्छौँ यसबाट हामीले के लिने त? यदि लिन जानियो भने 14 रत्न जो समुद्र मन्थन गरेर यहाँबाट 14 रत्न पनि त निक्लेका हुन् अघि हैन? त्यो हामीले समुद्र मन्थनबाट निक्लिएका रत्नहरू जो अमृत त्यहीँबाट निक्लेको हो, स्वयं लक्ष्मी त्यहीँबाट उत्पन्न हुनुभएको हो, अनि त्यस पछाडि कामधेनु गाई पनि त्यहीँबाट निक्ल्नु। ओहो, अब 14 रत्नको कुरै नगरौँ हैन, समुद्र मन्थनबाट भनेपछि जान्दाखेरि यहाँभित्र रत्नै रत्न पनि रहेछन्, नजान्दाखेरि यहाँभित्र के छन् त भन्दा यहीँभित्र व्हेल माछा छन्, अनेक किसिमका जीव जलजन्तु छन् भनौँ न। ती जलजन्तुले भेटे भने के गर्छन्? सिद्ध्याइदिन्छन्, उनीहरूको आहारा बनिन्छ। जान्न सके त्यहीँबाट रत्न निकाल्न सकिन्छ, नजान्दाखेरि त्यहाँ भएका जलजन्तुको हामी आहार पनि बन्न सक्दछौँ भनेपछि अब आयो कुरो कुनै पनि कुरालाई सदुपयोग गर्ने कसरी। हामी डराउने होइन, हामीले हुन्न त भन्छ ओहो यो भवसागर रहेछ, भवसागर। प्राय यहाँहरूले सुन्नु होला हरेकका मुखबाट यो त भवसागर हो नि। अलिकति नकारात्मक किसिमको त्यो भाव त्यहाँ व्यक्त भएको पाइन्छ, झल्किएको पाइन्छ। त्यहाँभित्र प्रफुल्ल भएर आनन्द, आहा यो भवसागर कति रमाइलो छ भन्ने किसिमका भावहरू चाहिँ हामी कमैका मुखबाट मात्रै प्राप्त भएको हामी सुन्न पाउँछौँ, थाहा पाउन सक्दछौँ अघि हैन? तसर्थ जगद्गुरु सन्देश कार्यक्रमले भक्त भागवत यही कुरालाई अलिकति बुझाउन कोसिस गर्दछ। कहिले महाराज श्रीका आशीर्वचनद्वारा यही कुराको बोध, यही कुराको जानकारी हामी पाउन सक्दछौँ। कहिले महाराज श्री जो हाम्रा नेपालका अनन्त श्री विभूषित नेपालका एकमात्र आधिकारिक र ऐतिहासिक जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य महाराज श्री भन्ने बित्तिकै हजुरले अवश्य बुझ्नुहुनेछ भन्ने मलाई लाग्दछ। किनभने अब त हामी धेरैले नेपालमा पनि जगद्गुरु हुनुहुन्छ भन्ने कुरा बुझिसकेका छौँ र कतिलाई अझै पनि थाहा छैन। कस्तो विडम्बना, कति दुःखको कुरा छ भक्त भागवत। हामी कस्ता भयौँ? एक त विश्वको मानचित्रमा हेर्दाखेरि नेपाल अत्यन्त सानो देश छ। त्यो सानो देश ठहरिएको नेपालभित्र पनि हाम्रो यस्तो महत्त्वपूर्ण उपलब्धि अझै पनि हामीलाई कतिलाई थाहा छैन भन्दा हाम्रो दुर्भाग्य। हामी कति पिछडिएका रहेछौँ, हामी कतिसम्म पछि परेका रहेछौँ भन्ने कुरा एकचोटि सोचौँ न। यसले प्रत्यक्ष रूपमा प्रमाणित गरिदिएको छ हामी कति पछि परेका रहेछौँ भनेर। यसको मतलब हो हामीले हाम्रो धर्म, संस्कृति, राष्ट्रियतासँग सम्बन्धित कुरामा हामी कतिको चासै छैन। हामीलाई कतिलाई त्यतातिरको कुनै जानकारी नै छैन। मानौँ हामी त्यतातिर वास्तै गर्दैनौँ अनि भनौँ यस्तो अवस्थामा देशको विकास कसरी होला? यस्तो अवस्थामा धर्म संस्कृतिको रक्षा कसरी होला? यस्तो अवस्थामा हामी सबै जो जनजाति छौँ, हामी 4 वर्ण 36 जातका फुलबारी बनेर रहेका, सजिएका, फक्रिएका फुलहरू छौँ, अनि हाम्रो कल्याण कसरी होला? अब हामी विचार गरौँ। यो हाम्रो दुर्भाग्य हो। हामीले अहिलेसम्म पनि सायद मलाई लाग्छ अझै पनि कति ठाउँमा नेपालमा पनि जगद्गुरु हुनुहुन्छ र नेपालको पनि नेपाली पनि कोही नेपालीको छोरो पनि, नेपाल आमाको छोरो पनि जगद्गुरु भएको छ र भन्ने जस्ता भावनाले कतिलाई अझै पनि छोडेको छैन होला। यो के हो त भन्दा हामीले हाम्रै अस्तित्व बिर्सनु, हामीले हाम्रै चिनारीलाई बिर्सनु, हामीले हाम्रै सौभाग्यलाई बिर्सनु हो। आज नेपालमा जगद्गुरु भित्रिएको पनि 2 दशक हुन लागिसक्यो। यस्तो अवस्थामा पनि हामीले थाहा पाउँदैनौँ भने हामी आखिरी गर्छौँ के? हामी बुझ्छौँ के? हामी बुझाउँछौँ के? तर भक्त भागवत एउटा कुरा चाहिँ भनौँला, यो कुरा हुनु स्वाभाविक पनि छ क्या?
किन स्वाभाविक छ भने हो हामी त कृषक छौँ, हामी गाउँमा बस्छौँ, हामी कुना काप्चामा बस्छौँ, हाम्रा सबै ठाउँमा अहिले पो यो टेलिभिजन आइदियो, यसको पनि इतिहास त्यति लामो छैन। नेपालको इतिहासमा हेर्ने हो भने धेरै लामो छैन। कति होला र यो 40 को दशकबाट आएको न हो, अघि 30 को अन्तिमतिरबाट 30 को दशकको अन्तिमतिरबाट नेपालमा टेलिभिजन भित्रिएको भनेपछि कति भयो होला र? धेरै भएको छैन भने यो अवस्थामा हामी सबैले घर घरमा टेलिभिजन राख्न पनि सक्दैनौँ, यो पक्कै हो। थाहा नहुनु पनि स्वाभाविक हो, किनभने जगद्गुरु सबैका घर घरमा पुग्नै पनि सम्भव त छैन। परन्तु जगद्गुरु महाराज श्रीले लगभग 3 वर्ष लगाएर नेपालको दाहिने परिक्रमा गरेको इतिहास जगजाहेरै छ धेरै जसोलाई। त्यसैले हामी ठाउँ ठाउँमा, हरेक जिल्लामा, हरेक गाउँमा लगभग महाराज श्रीको पदार्पण भइसकेको छ। त्यस्तो अवस्थामा पनि हामीले कति थाहा पाउन नसकेका हुन्छौँ। अब यहाँनेर एउटा कुरा बडा सोचनीय विषय छ है भक्त भागवत। यो राष्ट्रले सोच्नुपर्ने कुरा थियो। यो राष्ट्रको गौरव हो, यो राष्ट्रको एउटा गहना हो, यो राष्ट्रका लागि अत्यन्त महत्त्वपूर्ण पक्ष हो भनेर राष्ट्रले सोचिदिनु पर्थ्यो। तर हामी के भनौँ, उही मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ भने जस्तै हाम्रो अवस्था पनि त्यस्तै छ। हामी रुन्चे हाँसोमा दिन बिताइरहेका छौँ। कहिले हामीलाई राजनीतिक रूपले अनेक किसिमका समस्याहरू आइराखेका छन्, कहिले भौगोलिक रूपले हामीलाई त्यस्तै समस्या आएका छन्, कहिले प्राकृतिक रूपले हामीलाई त्यस्तै समस्या दिएका छन्, कहिले हामीलाई आर्थिक रूपले त्यस्तै समस्यामा जकड्याएका छन्। भनेको हामी कुनै न कुनै झमेलामा फसिराखेका छौँ। तसर्थ राष्ट्रले के गर्नु पर्थ्यो भने सबैभन्दा राम्रो कुरा के थियो भने सबैले जानकारी पाउने किसिमबाट यो विद्यालय र विश्वविद्यालयको पाठ्यक्रममा जगद्गुरु शीर्षकमा एउटा पाठ राखिदिनु पर्थ्यो। किनभने अहिले त अधिकांश घरमा विद्यार्थीहरूले पढ्ने लेख्ने वातावरण सिर्जना भइराखेकै छ। त्यसैले जगद्गुरु शीर्षकमा पाठ्यक्रममा एउटा शीर्षक राखेर त्यो व्यवस्था गरिदिएको थियो भने आज घर घरमा नेपालमा पनि जगद्गुरु हुनुहुन्छ है भन्ने कुराको जानकारी हुन्थ्यो। सायद हुन सक्छ यतातिर कसैको ध्यान पुगेन होला, तर अब पुगोस् भन्ने हामी चाहन्छौँ। अब हाम्रा पाठ्य पुस्तकमा र देशप्रेमी सरकार, देशप्रेमी लेखक, देशप्रेमी साहित्यकार, देशप्रेमी लेखक, कलाकार हजुरहरू सबैलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने नेपालमा जगद्गुरु हुनुहुन्छ भन्ने कुराको बोध गराउनका लागि हजुरहरूका तर्फबाट यस किसिमका रचनाहरू अब तयार हुन् र पाठ्यक्रममा यसलाई समावेश गरियोस् र सरकारले यो कुरालाई मनन गरोस्। किन मनन गरोस्? यो जबरजस्ती होइन। भक्त भागवत आज राष्ट्रका तर्फबाट गरिनुपर्ने कदमहरू जो राष्ट्रका सम्पत्ति हुन्, जस्तो राष्ट्रको सम्पत्ति सगरमाथा, अघि होइन, आज सगरमाथा छ र पो नेपाल छ। आज विश्वमा यति विकसित राष्ट्र भए जसले अन्तरिक्षमा गएर घडेरी किनबेच गर्न थाले, त्यतिसम्म उनीहरूको औकात बनिसकेको छ। तर एउटै कुरा के बन्न सकेन भने ती राष्ट्रले सगरमाथा ठड्याउन सकेनन्। अब हामी कति भाग्यमानी, हामीलाई प्रकृति माताले, हामीलाई भगवान सर्वेश्वरले कत्रो अनुकम्पा गर्नुभएको छ, कत्रो दया दृष्टि राख्नु भएको छ। हे नेपाली हो, तिमीहरू सर्वोच्च शिखर सगरमाथाको देशका नेपाली बन है, बासिन्दा बन है भनेर भगवानले हामीलाई सगरमाथा दिनुभयो। त्यो देशका नागरिक हामी, सगरमाथा हाम्रो सम्पत्ति। अब कसैले रिस गरेर भएन, यसलाई जति हामीले सही ढङ्गबाट यसलाई विश्वमा चिनाउन सक्यौँ त्यति हामीलाई फाइदा हुन्छ। देशको आम्दानी बढ्छ, देशको भौतिक उन्नति हुन्छ,
अनि भौतिक उन्नतिका साथसाथै आध्यात्मिक उन्नतितिर पनि हामी लाग्नुपर्छ। केवल सगरमाथा छ मात्रै भनेर हुँदैन। भौतिक रूपले सगरमाथा छ, भौतिक महत्त्व यसको छ, तर सगरमाथाको आध्यात्मिक महत्त्व के त, अर्थात् हिमालयको आध्यात्मिक महत्त्व के त, त्यसबारेमा हामीले छलफल गरेकै छैनौँ। हामी त मात्र यति बुझ्छौँ कि हिमालय भनेको एउटा सोर्स अफ वाटर, पानीको स्रोत भन्ने मात्रै हामी सोचिराखेका छौँ। त्यति मात्रै होइन भक्त भागवत, त्यो हिमाल भनेको साक्षात शिव पार्वतीको घर पनि हो, गौरी शङ्करको वासस्थान पनि हो। गौरी शङ्कर हिमाल त यही नै छ। राष्ट्रले आज हिमालयको आध्यात्मिक पक्ष खोतल्न चाहेन, यो पनि त एउटा दुःखकै कुरा हो। भौतिक रूपले गरिराखेको छ, सगरमाथाको उचाइ नयाँ रूपमा अहिले प्राप्त भएको छ, त्यो सारा लागेर गरियो, जसलाई चाहिँ छिमेकी राष्ट्र चीनले पनि अब मान्यता दिइसकेको छ। अब सबैले मान्यता दिन्छन्। सगरमाथा हो कसको? आखिरी नेपाल। अब हिमालयको आध्यात्मिक पक्षमा पनि खोजी नीति गरोस् राष्ट्रले, र यसलाई जोगाउनका लागि आध्यात्मिक पक्षको जब हामी खोजी नीति गर्छौँ, त्यसपछि हिमालयको सुरक्षामा पनि अनि त्यस पछाडि स्वतः कार्यक्रमहरू अगाडि बढ्छन्। एउटा कुरा। अर्को कुरा, नेपालका नदीनाला जो हिमनदी छन् अघि होइन, जहाँ राफ्टिङ गर्नका लागि, जलयात्राका लागि नेपाल प्रसिद्ध छ। किनभने नेपालको भू बनोट नै यस्तो छ कि जहाँ विश्वका पर्यटकहरू आएर जलयात्रा राफ्टिङ गर्न चाहन्छन्। यो पनि नेपालको गौरवको विषय हो। यसले नेपाललाई समृद्ध बनाउँछ। विचार गरौँ है, यसले नेपाललाई समृद्ध बनाउँछ, धनी बनाउँछ, सम्पन्न बनाउँछ। देश धनी हुनु भनेको हामी धनी हुनु हो, हाम्रो जीवन स्तर माथि उठ्छ। आज हामीले यो दुःख गर्नुपर्छ र? हामीले व्यवस्थित ढङ्गबाट खेती गरेर, किसानी गरेर, हामी व्यवस्थित ढङ्गबाट देशमा राम्रा राम्रा उन्नति र प्रगति गर्न सक्छौँ। यही अथाह जलस्रोत छ, यो जलस्रोतलाई हामीले राम्रोसँग परिचालन गर्न सक्यौँ भने हामी रोप वे चलाउन सक्छौँ। यो जङ्गल फाँडेर सारा भू पृथ्वीलाई चाहिँ पहिरो र बाढीबाट ग्रस्त गराउनु पर्दैन। हामीले सारा र त्योभन्दा छिटो, त्योभन्दा राम्रो किसिमबाट यातायात चलाउन सक्छौँ। जलस्रोतको त्यो पनि हाम्रै सम्पत्ति हो। त्यस पछाडि गएर हामीले गाई, गाईको महत्त्व, गाईको कुरै भएन। जो जगतगुरु महाराजका हरेक आश्रममा गाईको व्यवस्था छ, विशेष गरी चतारामा, त्यस पछाडि गएर शङ्खमूलमा, अब अन्त पनि त्यस किसिमको कार्यक्रम हुँदैछ। गाई हाम्रा सम्पत्ति हुन्। गाईको आध्यात्मिक पक्ष पनि उसले खोजोस्, र पो हुन्छ। त्यतातिर पनि त्यति ध्यान गएको जस्तो मलाई लाग्दैन। राष्ट्रिय जनावर भनेको छ, तर गाईको संरक्षणमा सरकारको त्यति ध्यान गएको जस्तो मलाई त्यस्तो लागेको होला, या भइरहेका छन्। त्यो हजुरहरू सबैले बुझ्न सक्नुहुन्छ। त्यस पछाडि गएर एकसिङ्गे गैँडा भयो, पाटे बाघ भयो, नौरङ्गी डाँफे भयो अघि, अनि त्यस पछाडि गएर हाम्रा नदी नालाहरूदेखि लिएर हाम्रा विश्व सम्पदा सूचीमा, विश्व सम्पदाको सूचीमा परेका हाम्रा कतिवटा ठाउँहरू छन् भने यस्ता महत्त्वपूर्ण कुराहरू मध्येमा नेपालको गौरव बढाउन, नेपाललाई चाहिँ समृद्ध बनाउनका लागि जगद्गुरुको भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण छ। जस्तै कुम्भ मेला। नामै कुम्भ मेलाको अर्थ हो विशाल मेला। कुम्भ मेला भन्छौँ नि हामी, जहाँ देश विदेशका लाखौं करोडौं व्यक्तिहरूको जमघट हुन्छ। जहाँ जमघट हुन्छ त्यहाँ विभिन्न किसिमका पेसाहरू सञ्चालन हुन्छन्, त्यहाँ लाखौं करोडौंको व्यापार हुन्छ, त्यहाँका जनताहरूको जीवन स्तर उठ्छ, आय स्रोत बढ्छ। जब आम्दानी हुन्छ त्यस पछाडि जीवन स्तर माथि उठ्छ। त्यसका लागि जगद्गुरु महाराजले नेपालमा कुम्भ मेलाको आयोजना गरेर आज स्थापित गराउन सफल हुनुभएको छ। अब कुम्भ मेला राष्ट्रको पहिचान हो कि होइन? कुम्भ मेला राष्ट्रको सम्पत्ति हो कि होइन? कुम्भ मेलाका लागि सरकारले अब सोच्नु पर्ला कि नपर्ला? यस्ता काम जगद्गुरु महाराजबाट भएका छन्।
ल विचार गरौँ। यो त राष्ट्रको तर्फबाट हुने हो नि। कुम्भ मेला छिमेकी राष्ट्र भारतमै हेरौँ न, राष्ट्रको तर्फबाट कुम्भ मेलाको आयोजना हुन्छ, तयारी हुन्छ, भव्य हुन्छ, खाने बस्ने 1 महिनासम्म निःशुल्क भोजनको हो। हामी पनि त्यहाँ जाँदाखेरि देख्यौँ नि कति अन्न क्षेत्र त्यहाँ चलेका छन्। राष्ट्रको गौरव भक्त भागवत रपो राष्ट्र छ। आउने जानेहरूलाई निःशुल्क रूपमा खाना खाने व्यवस्था त्यहाँ गरिएको छ। भक्तहरू लागेका छन्, रेलको जहाँ झर्ने स्टेसन छ त्यही नै अन्न क्षेत्र चलाइदिएका छन्। कति पुण्य लुटेका होलान्, कति पुण्य प्राप्त गरेका होलान्। अनि त यस्तो अवस्थामा हाम्रो देश राष्ट्रले खै कहाँ यस्ता कार्यक्रम सञ्चालन गरेको छ, हामी विचार गरौँ त। तर आज महाराष्ट्रले जोमसोमको नीलगिरीमा अन्न क्षेत्र चलाउने प्रण गरिसक्नु भएको छ। अन्न क्षेत्र पोखराको गोपालधाममा त चलि नै राखेको छ। ल हेर्नु, उहाँबाट यस्ता प्रयास भएका छन् भने ती प्रयासलाई अगाडि बढाइदिने जगद्गुरु महाराष्ट्रीको बारेमा राष्ट्रले सोच्नु पर्ने जस्तो लाग्छ। र पाठ्यक्रममा 1 कक्षादेखि डिग्री हाम्रो जहाँ पढाइ हुन्छ MA सम्म त्यहाँ कुनै न कुनै रूपबाट जगद्गुरुसँग सम्बन्धित कार्यक्रम राख्नु पर्थ्यो र पो थाहा हुन्थ्यो यो उनका लागि हो र अथवा उहाँका लागि हो र अथवा उनीहरूका लागि हो र होइन नि, यो त राष्ट्रका लागि हो। के हाम्रो देशमा पनि यस्तो व्यक्ति भयो है भनेर त्यस पछाडिबाट हामी विचार गरौँ। 75 फिट अग्लो नेपाल माताको मूर्ति, छिमेकी राष्ट्र भारतमा भारत माताको मूर्ति, भारत माताको मन्दिर भनेर कति ठाउँमा बनाइएका छन्। आजसम्म नेपालमा कतै बनिएको छ? यहाँ त झगडा गर्दै र मारापिट गर्दै लुछाचुडी गर्दै राजनीतिक खिचातानीमै बितिसक्यो यहाँको समय भने हामी त विनम्र अनुरोध गर्दछौँ हाम्रो सरकारलाई, हे सरकार अब यसो नगरौँ न, अब यो खिचातानीमा नलागौँ न, अब उन्नति र प्रगतिमा लागौँ, यो व्यक्तिको जुगाको लडाइँमा हामी नलागौँ न, अब सम्पूर्ण जनताको विकासका लागि हामी लागौँ भनेर त्यसरी लाग्ने हो भने नेपाल माताको मूर्ति बनाउने दायित्व राष्ट्रको हो कि होइन? आज राष्ट्रको दायित्वलाई महसुस गरेर ओहो यो मैले मेरो राष्ट्रका लागि गर्नुपर्छ भन्ने भावना लिएर अगाडि बढ्दिने जगद्गुरु हामी ठन्डा दिमागले सोचौँ त भक्त भागवत। राष्ट्रले यो सोचिदिनु पर्ने ठाउँमा जगद्गुरु महाराष्ट्रले आफ्नो प्रयासमा अगाडि बढेर काम गरिदिनु भएको छ। जहाँ 1 रुपियाँको एउटा कदम चालेर अभियान चालेर अनि हरेक घरमा भएका अष्टधातुहरू सुन चाँदी तामा पित्तल जे छन् फलाम लगायतका सबै जम्मा पारेर ट्रकका ट्रक लगेर आज महाकालीको भम्केनी धाममा त्यो काम पनि सुरु भइसकेको छ। त्यस्तो सत्कार्य गर्ने जगद्गुरुलाई पाठ्यक्रममा राख्नु पर्ने हो कि होइन? त्यति मात्रै हो र 3 वर्ष लगभग लगाएर नेपालको परिक्रमा दाहिने परिक्रमा गरेर देशमा कहाँ के छ कस्तो छ त्यो सबै कुरा बुझिदिने व्यक्तिकै रूपमा भए पनि त राख्नु पर्ने हो कि होइन? अनि नेपाल भित्रै 12 ज्योतिर्लिङ्ग छन्, यो नेपालको गौरव हो भनेर 18 पुराणलाई आधार मानेर अनुसन्धान गरेर छन् भनेर प्रमाणका आधारमा ठोक्कुवा गरेर अगाडि बढ्ने व्यक्तिको बारेमा पाठ्यक्रममा समावेश गरिनुपर्ने हो कि होइन? हामी महाराष्ट्रबाट गरिएका हरेक कदमहरू राष्ट्रिय कदम हुन्, राष्ट्रका लागि हुन्। हामी खुला दिलले भन्न सक्छौँ जसले राष्ट्रका लागि गर्छ त्यो व्यक्ति राष्ट्रले पढाउने पाठ्यक्रममा समावेश गर्नुपर्छ जस्तो अब हामी जस्ता थोरै बुद्धि भएकाले सोचेको हो कि यो विशाल बुद्धि हुने धेरै विद्वान व्यक्तिहरूले हाम्रो यो कुरालाई मन पराउनु हुन्न कि राष्ट्रका लागि गर्ने व्यक्तिको नाम पनि कहीँ राख्नुपर्छ र पर्दैन नि भन्ने पो हो कि होइन? यो त राख्नुपर्छ साँच्चै कुरा हो भन्ने दिमागमा आउँछ कि
तर अहिलेसम्म त हामीले जो पढाउँछौँ, पढाउँदाखेरि हामीले साना साना क्लासदेखि नै जीवनी भनेर पढाउने हाम्रो जीवनी एउटा विधा नै छ, जो हामीले 3-4 कक्षादेखि नै जीवनी भनेर सानो छोटो रूपमा जति माथि गयो त्यतिसम्म हामीले पढाउने गरेका छौँ। त्यसमा नेपालका धेरै व्यक्तिहरूको हामीले राजनीतिक रूपमा, आर्थिक रूपमा अघि अनि स्वास्थ्यको क्षेत्रमा योगदान दिने व्यक्तिहरूको जीवनी अवश्य समेटेको देख्दा राष्ट्रले गर्छ जस्तो पनि लाग्छ। अब लाग्छ अबको नयाँ पाठ्यक्रममा जगद्गुरु सम्बन्धी एउटा शीर्षक राखेर यो समावेश गरियोस्। त भक्त भागवत यी कुराहरू वास्तवमा हामीले सोच्नुपर्ने गर्नुपर्ने कुराहरू धेरै छन्। तसर्थ यो जगद्गुरु सन्देश कार्यक्रम तपाईँ हाम्रो साझा कार्यक्रम हो। अब हामीले गाउँ गाउँमा, हाम्रा टोल टोलमा, छिमेक छिमेकमा हाम्रा सबैलाई अब हामीले सम्झाउनुपर्छ जगद्गुरुसँग सम्बन्धित एउटा पाठ हाम्रा बालबच्चाले पढ्न पाउन्, हामीले पढेको सुन्न पाऊँ, हामीले पढाउन पाऊँ भनेर हामी आवाज उठाउँ त के हुँदो रहेछ। त यस्तै यस्ता कुरालाई लिएर यो जगद्गुरु सन्देश कार्यक्रम अगाडि बढिरहेको छ। भक्त भागवत हामी त यिनै सुख दुःखका कुराहरू लिएर सधैँ उपस्थित भइरहन्छौँ र हुनुको अर्थ अब हामीले पनि जुरुमुराएर उठ्नुपर्छ भन्ने भावना हो र यस्तै कुरालाई हामी सबैका घर आँगनमा पुर्याउँ भनेर म पनि हजुरहरू समक्ष यसै गरी उपस्थित भइरहेको छु। तर के गर्ने भक्त भागवत, समय बडा विचित्रको छ, यो कहिल्यै पर्खँदैन। टाइम एन्ड टाइड्स वेट फर नन भने जस्तै समयले कसैलाई पर्खिँदो रहेनछ। आजको समयले पनि पो हामीलाई ल है अब बिट मारौँ भन्दैछ। तर ठिक छ, भोलि फेरि हामी उपस्थित हुने नै छौँ यस्तै राम्रा महत्त्वपूर्ण कुराहरू लिएर र भोलिसम्मको यहाँहरूको दिन अत्यन्त सुखद रहोस्, समय मङ्गल रहोस् भन्ने कामनाका साथ आजलाई भने म हजुरहरूबाट बिदा लिन चाहन्छु। हरिओम तत्सत। ओम असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। जय जय श्री राधे। जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा।